नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी विल र गोइङ टु को डिफरेन्स हेर्न जाँदैछौँ है। हामीले अघिल्लो भिडियोमा विलको पनि गऱ्यौँ, गोइङ टु को पनि गऱ्यौँ र त्यसमा पनि हामीले थोरै कम्पेरिजन गऱ्यौँ। एक्सर्साइज गर्दाखेरि नि हामीले कम्पेयर गर्दै गऱ्यौँ। यो भिडियो चाहिँ फुल कम्पेरिजन भिडियो है त दुईटाको। ल सुरु गरौँ अब। फर्स्टमा त छ ओके, दिस इज राम है, मुख पनि बाङ्गो भयो। दिस इज राम, दिस इज श्याम। अब रामले भन्यो, के भन्यो त? लेट्स ह्याभ अ पार्टी, लेट्स ह्याभ अ पार्टी भनेर रामले भन्यो र श्यामले के रिप्लाई दियो त? द्याट्स अ ग्रेट आइडिया, द्याट्स अ ग्रेट आइडिया। बहुतै राम्रो कुरा गर्यो हैन? हो, सो वी विल इन्भाइट lots of people। यहाँनिर विल आयो। अब यस्तै गरी सेकेन्ड एउटा सिनारियो गरौँ, त्यसपछि फेरि हामी गरौँ। फेरि राम र श्यामले है। सो अब रामले पार्टी गर्ने भन्यो, श्याम, यो चाहिँ श्याम मानौँ न ल, अर्को इक्जाम्पल श्याम होइन। सो श्याम र हरि। अब श्यामले हरिलाई भन्यो, के चाहिँ भन्यो त भन्दाखेरि मैले यता लेखेँ श्यामले भनेको कुरा है त। राम एन्ड आई have decided to have a party. We are going to invite lots of people। ठिक छ ल, माथि के छ त? रामले भन्यो लेट्स ह्याभ अ पार्टी, श्यामले भन्यो द्याट्स अ ग्रेट आइडिया, वी विल इन्भाइट लट्स अफ पिपल। तल अब श्यामले गएर हरिलाई भन्यो, राम एन्ड आई हेभ डिसाइडेड टु हेभ अ पार्टी, वी आर गोइङ टु इन्भाइट लट्स अफ पिपल। अब यसमा डिफ्रेन्स के छ त भन्ने कुरा त हो नि हाम्रो मुख्य कुरा हो। वी विल इन्भाइट भनेपछि के हुन्छ त? यो चाहिँ यहाँनिर क्विकली यहाँनिर डिसिजन लिएको छ फ्युचरको लागि। यहाँनिर कुनै पनि एरेन्जमेन्ट छैन, कुनै पनि प्रिप्लान छैन, कुनै पनि डिसिजन छैन। यो चाहिँ नयाँ आइडिया हो, पार्टी भनेको नयाँ आइडिया हो। तर तल के छ त? वी आर गोइङ टु भनेको चाहिँ हामी पार्टी गर्छौँ भनेर द थिङ हेज बिन अलरेडी डिसाइडेड। त्यही भएर एउटा कुनै पनि एरेन्जमेन्ट भइसकेको कुरा, डिसाइड गरिसकेको आइडियालाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने गोइङ टु प्रयोग गर्छौँ है। ल मैले यहाँ तल एउटा टाइमलाइन बनाएँ। पास्ट, नाउ, फ्युचर। सो हामीले नाउमा बसेर फ्युचरको कुरा गऱ्यौँ, फ्युचर प्रेडिक्ट गऱ्यौँ, फ्युचरको लागि क्विकली डिसिजन लियौँ भनेदेखि हामीले विल लगाउँछौँ। तर हामीले के छ त? पास्ट, नाउ, फ्युचर। दिस इज नाउ। हामीले पास्टमा गरेको डिसिजनलाई फ्युचरको लागि रिप्रेजेन्ट गर्नको लागि गोइङ टु लगाउँछौँ। डिसिजन बिफोर, यहाँ माथि डिसिजन नाउ हो। यसमा इज एमआर प्लस गोइङ टु। ठिक छ। माथि के छ त भन्दाखेरि we use will to announce a new decision, किन भन्दाखेरि माथिको पार्टी भनेको त नयाँ आइडिया हो नि त। द पार्टी इज अ न्यू आइडिया। हामीले यो कुरा विलको भिडियोमा पनि गरेका छौँ है, दुईवटा भिडियो गरेका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर वी युज बी प्लस गोइङ टु जब हामीले केही कुरा पहिले नै डिसाइड गरेको हुन्छौँ। वेन वी हेभ already decided to do something। ठिक छ। when we have already decided to do something। so
अब यसमा भनेको के हो त भन्दाखेरि माथि श्यामले त अलरेडी डिसाइड गरिसक्यो नि त वी आर गोइङ टु इन्भाइट अ लट्स अफ पिपल बिफोर स्पिकिङ टु हरि हो त्यही भएर अलरेडी गरेको डिसिजन पास्टमा गरेको डिसिजन फ्युचरमा अभियसली हुन्छ भनेदेखि वी युज गोइङ टु ठिक छ ओके त्यसपछि अब थोरै हामी एक्जाम्पल हेरौँ कम्पेरिजन जस्तो गरौँ न है त Sita has been trying to contact you. Sita has been trying to contact you. अब reply मा आयो has she? I'll call him. Okay, I'll call him. I'll call him. Sorry, I'll call her. सीता भनेपछि हर लाग्ने भयो नि त हैन सो अब अर्कोमा के छ त भन्दाखेरि सीता has been trying to contact you भनेर एले भन्यो सीता has been trying to contact you अब बीमा रिप्लाई आयो yes I know I am going to call her अब माथि के छ त सीताले फोन तिमीसँग कन्ट्याक्ट गर्न खोजिरहेको छ भन्ने कुरो उसलाई थाहा थिएन उसलाई भर्खर थाहा भयो र उसले भर्खरै प्रेजेन्टमा बसेर फ्युचरको लागि एउटा प्रेडिक्सन गर्यो म उसलाई फोन गर्नेछु फ्युचरको लागि डिसिजन लियो इन्स्ट्यान्टली भर्खरै डिसिजन लियो केही गर्छु भनेर भनेदेखि विल प्रयोग भयो तर यहाँनिर सीता हेज बिन ट्राइङ टु कन्ट्याक्ट यु यस आई नो आइ एम गोइङ टु कल हर मलाई थाहा छ मलाई पास्टमा नै थाहा भइसक्यो र पास्टमा उसले फ्युचरको लागि नै डिसिजन लिइसक्यो कि मैले उसलाई फोन गर्नेवाला छु सो हामीले यहाँ के युज गर्यौँ आइ एम गोइङ टु यति भनेपछि बुझ्नुभयो होला अब नेक्स्ट कुरा हेरौँ है त हामीले फ्युचर ह्यापनिङ लाई प्रेडिक्सन गर्नको लागि दुवै विल र गोइङ टु युज गर्छौँ त्यही कुरा लेखेँ मैले वी युज बोथ विल एन्ड गोइङ टु for future prediction future happening and situation भने पनि हुन्छ future prediction है त जस्तै अब एक्जाम्पल देखि नै जाउँ I think the weather will be nice later or you can say I think the weather is going to be nice later है तपाईले दुवै will र is going to दुवै प्रयोग गर्न सक्नुहुन्छ टु प्रेडिक्ट द फ्युचर तर पछि कम्पेरिजन पनि छ है यसको चिन्ता नगर्नुस् अहिलेलाई के बुझ्नुस् दुवै तपाईले युज गर्न सक्नुहुन्छ अब अर्को एउटा एक्जाम्पल These shoes are well made. They will last a long time. यस्तै गरी तल These shoes are well made. They are going to last a long time है दुवै कुराले केलाई गर्यो त फ्युचरलाई प्रेडिक्ट गर्यो कि त जुत्ता धेरै समयसम्म टिक्ने छ भनेर अब हामी कुरा गर्छौं हामीले जब इज गोइङ टु रेन भन्छौं तब चाहिँ हामीले केही कुरालाई चाहिँ बिलिभ गर्छौं बिकज अफ द सिचुएसन ह्यापनिङ इन द प्रेजेन्ट है मैले त्यही कुरा लेख्न खोजेँ यहाँनिर when we say something is going to happen
के त भन्दाखेरि we believe this because of now अहिले प्रेजेन्ट को कारणले because of the situation now अहिले के भइराछ त त्यसले फ्युचरलाई प्रेडिक्ट गर्ने फ्युचरलाई चाहिँ प्रभाव पार्ने कारणले चाहिँ हुन्छ कि हुँदैन त पढ्न खोज्ने है त जस्तै मैले तपाईलाई एक्जाम्पल दिन खोजे look at those black clouds look at those black clouds it's going to rain अब यहाँ इट विल किन हुँदैन त भन्दाखेरि अब यसमा हामीले कालो बादल देखिसक्यौं कालो बादल देख्ने भन्ने बित्तिकै त हामीले त एउटा त डिसिजन लिनु पर्यो नि त त्यनेरि केही त अरेन्जमेन्ट छ नि त इट इज गोइङ टु रेन हामीले केही देख्यौं प्रेजेन्टको सिचुएसनले चाहिँ फ्युचर हुन्छ त भन्ने हामीलाई बिलिफ लाग्यो भनेदेखि हामीले फ्युचर प्रेडिक्सन गर्छौं इट इज गोइङ टु रेन भनेको मैले माथि नै थप्न खोजे what is happening now shows that something is going to happen in future something is going to happen in the future अब यसमा भनेको के हो त look at those black clouds it's going to rain भनेको we see that it is going to rain किन भन्दाखेरि the black clouds are in the sky now अहिले के छ त आकाशमा कालो बादल छ त्यसको मतलब it is going to rain एउटा हामीले बिलिफको आधारमा चाहिँ फ्युचर प्रेडिक्ट गर्यो भनेदेखि के युज गर्छौं त is going to अब कम्पेरिजन थोरै है त दुईटा एक्जाम्पल लेख्यो कम्पेयर गरौँ अनि देन वी विल इन आवर भिडियो we are going to be late the meeting starts in 5 minutes and it takes 15 minutes to get there त्यसपछि अब नेक्स्टमा Ram will be late for the meeting he is always late ल यति छ है त अब यसमा हामी डिफरेन्स के छ त हेरौँ ओके फर्स्टमा के छ त मैले सरर पढे we are going to be late the meeting starts in 5 minutes and it takes 15 minutes to get there भन्ने अब यो भनेको के छ त 15 मिनेट पुग्छ 15 मिनेट लाग्छ त्यहाँनेरि पुग्न अनि मिटिङ चाहिँ 5 मिनेटमै स्टार्ट हुन्छ भनेदेखि त हामी अफ कोर्स लेट त हुने नै छौं नि त हैन इट इज क्लियर दैट वी डोन्ट हैव इनफ टाइम टु गेट देयर तर तल राम विल बी लेट फर द मिटिङ ही इज अलवेज लेट अब उ सधैँ आउने भएको कारणले चाहिँ आज पनि लेट हुन सक्छ भनेर भन्नुभएको छ तर आज लेट हुन पनि सक्छ नहुन नि सक्छ नि त हैन त्यो चाहिँ तपाईको I believe this because I know what Ram is like भनेर तपाईले भनेर यहाँनेरि will को प्रयोग गर्नुभयो मैले त्यही कुरा दुबैमा लेख्न खोजे है त किन हामीले यस्तो भनेको भनेर ओके किन भन्दाखेरि चाहिँ it is clear now that we don't have enough time we don't have enough time हैन हामी त स्योर छौं नि त हो इनफ टाइम टु गेट देयर हामी स्योर छौं भनेदेखि वी आर गोइङ टु राख्नु तर तल हामी स्योर छौं त छैन नि हाम्रो त बिलिफमा हामीले त एक्सन लिइराको छौं हामीले उ सधैँ ढिला आउने भएको कारणले आज पनि ढिला नै आउँछ होला त के थाहा उ चाँडै आउँछ कि आज अरु दिन भन्दा हैन हो सो तपाईले चाहिँ यो चाहिँ उसको बिहेभियर उसको पहिलाको नेचरको आधारमा चाहिँ तपाईले एउटा क्विकली डिसिजन लिनुभयो त्यही भएर यहाँनेरि विल को प्रयोग भयो है अब
यसमा छोटो गरी भन्नुपर्दा जुन चाहिँ कुरा हुन्छ तपाईँलाई बिलिभ छ भनेदेखि चाहिँ तपाईँले तपाईँ स्योर हुनुहुन्छ, तपाईँलाई त्यो विश्वास छ भनेदेखि आर गोइङ टु इज गोइङ टु राख्नुहुन्छ, गोइङ टुको स्ट्रक्चर लाउनुहुन्छ। तर छैन तपाईँको चाहिँ त्यसलाई चाहिँ निश्चित हुनुहुन्न, फ्युचरलाई चाहिँ प्रेडिक्ट गर्दै हुनुहुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ भनेदेखि चाहिँ विल लगाउनुहुन्छ। वाट राम इज लाइक है, यो चाहिँ हामीले गऱ्यौँ। अब इज गोइङ टु र विलको भिडियो हामीले गरेका छौँ, सबै डिटेलमा एक्सर्साइज पनि गरेका छौँ, भिडियो हेरिदिनु होला। अब यसमा जान्नुपर्ने कुरा के छ त भनेर भन्दाखेरि यहाँनिर विल भनेको अहिलेको डिसिजनको लागि, क्विकली डिसिजनको लागि, गोइङ टु भनेको चाहिँ जुन चाहिँ डिसिजन पहिले लिइसक्यो, जुन चाहिँ कुरा एरेन्ज छ, जुन चाहिँ सिचुएसन पहिलेदेखि हुन्छ भनेर भनिएको छ। त्यस्तै गरी तल वी युज विल टु एनाउन्स न्यू आइडिया, त्यसपछि वी युज गोइङ टु when we have already decided to do something. यस्तै गरी we use both will and going to for future prediction. त्यस्तै गरी last one, when we say something is going to happen, we believe that this because of the situation now. What is happening now shows that something is going to happen in future. है यसरी हामीले गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो आशा छ तपाईँले बुझ्नुभयो होला। केही कुरा बुझ्नुभएको छैन भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ कमेन्टमा, डिस्क्रिप्सनमा। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय सूर्य।